सरकारले कोरोना संक्रमितहरूको निशुल्क उपचार नगर्ने भनेपछि प्राइभेट अस्पतालमा आउने कोरोना संक्रमितहरूको संख्या आधा भन्दा कम भएको अस्पतालहरूले जनाएको छ। निशुल्क उपचार गर्दा खचाखच हुने अस्पताल अहिले सुनसान भएका छन्। नेपाल सरकारले जुन निशुल्क रूपमा कोभिडका बिरामीहरूलाई उपचार गरिरहेको थियो त्यो बेलामा बिरामीको चाप अत्यधिक मात्रामा थियो। जब सरकारले आफै स्वयं बिरामीले नै खर्च बिहोर्नुपर्छ भनेपछि मान्छेहरू बढी मान्छेहरू चाहिँ होम आइसोलेसनमै बस्ने र निकै साह्रो भएपछि हस्पिटल आउने हुँदा अहिले मृत्यु दर पनि अलिक बढेको छ। अत्यधिक मात्रामा फोनहरू आउँथ्यो, अक्सिजन सिलिन्डर कहाँ पाइन्छ, बेड खाली छ कि छैन भनेर। अहिले पहिलेको तुलनामा अलिक कम फोन त आउँछ नै, तर अलिक कम मात्रामा आउँछ। गभर्मेन्टले निशुल्क गरिराखेको अवस्थामा चाहिँ बिरामीको फ्लो एकदमै बेसी नै थियो। हाम्रो लगभग 99% बेड अकुपेन्सी थियो। अहिले चाहिँ निशुल्क नगर्ने भनिसके पछाडि चाहिँ सिरियस भएपछि मात्रै अस्पताल जाने अथवा अलिकति गाह्रो हुन थालिसकेपछि मात्रै अस्पताल जाने चाहिँ ट्रेन्ड छ। पहिला अब सामान्य रुखाखोकी लाग्दा, सामान्य ज्वरो आउँदाखेरि पनि पोजिटिभ भएका मान्छेहरू आउने, अस्पतालको उपचार किन निशुल्क छ त्यहीँ गएर बस्ने भन्ने खालको कुरो हुन्थ्यो भने अब अहिले सशुल्क भइसके पछाडि चाहिँ त्यो पेसेन्टको फ्लो चाहिँ एकदमै कम छ, 50% नै कम छ हामी कहाँ चाहिँ। र अलिकता अर्को के पनि देखियो भन्दाखेरि चाहिँ अलिक घरमा बस्यो अनि अलिकति सिरियस भइसके पछाडि, निकै गाह्रो भइसके पछाडि अनि उहाँहरू चाहिँ दौडिँदै दौडिँदाखेरि एम्बुलेन्समा आउनुहुन्छ। अनि त्यो कारणले गर्दा अब पहिलादेखि बसिराखेको भन्दाखेरि चाहिँ त्यो क्रिटिकल अवस्थामा आएको बिरामीहरूको चाहिँ अलिकता मृत्युदर बेसी नै देखिन्छ। पैसा तिरेर उपचार गर्नुपर्छ भनेपछि सङ्क्रमितहरू घरमै गएर बस्ने गरेका र सिरियस भएपछि र अन्तिम अवस्था भएपछि अस्पताल आउने गरेकोले गर्दा उनीहरूको मृत्यु हुने गरेको अस्पतालहरूले बताएको छ। News 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि News 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।